हेलो फ्रेन्ड्स, आज मेरोमा एफजेड को भर्जन 2 बाइक आएको छ। यसमा समस्या भनेको त्यस्तो खासै केही पनि छैन। सेल्फ बटन क्लिक गर्दाखेरि सेल्फ स्टार्ट पनि हुन्छ, त्यस्तो केही प्रब्लम छैन। तर इन्जिनबाट एउटा ठुलो साउन्ड आए जस्तो सुनिन्छ। सेल्फ हान्दाखेरि इन्जिनबाट अलिक लाउड साउन्ड आउँछ, अलिक नराम्रो साउन्ड सुनिन्छ। त्यसको प्रब्लम के हो, कसरी सल्युसन हो निकाल्ने यस भिडियोमा भन्दैछु। पहिला सुन्नु होला, यस्तो साउन्ड आउँछ। युट्युबमा यो आवाजको फल्ट एन्ड सोल्युसन। सो साउन्ड सुन्नुभयो होला। सेल्फ थिच्दाखेरि एउटा अर्कै टाइपको आवाज आउँछ, तर स्टार्ट भइसकेपछि साउन्ड राम्रो आउँछ। इन्जिनबाट केही प्रब्लम छैन। यसको यो म्याग्नेट पछाडि लाग्छ रोलर, वान वे बेरिङ पनि भन्छ, त्यो बेरिङ पनि ठिक छ यसमा। त्यो बेरिङको फल्ट होइन, यसमा फल्ट भनेको यहाँ सेल्फ पिनियनमा छ। जुन यो सेल्फ पिनियन छ, सेल्फ पिनियनको यहाँ दाँतहरू त्यो घाटहरू खाइसकेको छ। आधी यहाँ मजाले भिडियोमा देखिरहेको छैन होला, तर यसको दाँत खराब छ। आधी दाँत पुरै कट भइसकेको छ, त्यसकारण त्यस्तो साउन्ड आउँछ। म्याग्नेटभित्र वान वेमा लाग्ने बेरिङ खराब हुँदा पनि त्यस्तो साउन्ड आउँछ, तर म्याग्नेट बेरिङ वान वेको बेरिङ ठिक छ। यसमा प्रब्लम चाहिँ सेल्फ पिनियन। अहिले मैले देखाएको थिएँ, त्यो सेल्फ पिनियन अर्को हाल्नुपर्छ, साउन्ड आइहाल्छ। त्यसपछि यसको सेल्फ मोटरमा भित्र बेरिङ हुन्छ, बुस हुन्छ, त्यसमा ग्रिज गर्नुपर्छ। त्यति दुईवटा काम गरेपछि साउन्ड क्लियर हुन्छ।